चाहिँ के हुन्छ भन्दा यो हेर्नु त सोलिड एक फेज, वाटर अर्को फेज, एयर अर्को फेज। कतिवटा फेज भयो त? 3वटा फेज भयो नि हो। सोलिड, वाटर र एयर गरेर 3वटा फेज छ भने यस्तो सिस्टमलाई चाहिँ 3 फेज सिस्टम भन्छ है त। जनरली सोइलमा यही हुन्छ, सोलिड पार्टिकलहरू हुन्छन् है। सोलिड पार्टिकलको बिच ग्यापहरूमा वाटर पनि हुन्छ, एयर पनि हुन्छ है। यो 3वटै फेज हुने भएको हुनाले यसलाई 3 फेज सिस्टम भन्छ है त। Generally, soil is 3 phase system because it consists of solid particles, water and air. ठिक छ, बुझिन्छ नि? अब्जेक्टिभ क्वेसनमा छ है त यो साथीहरू, नबुझे पनि अहिले सोधिहाल्नु होला। सोइलमा चाहिँ 3 फेज सिस्टम हुन्छ र यसमा चाहिँ सोलिड पार्टिकल हुन्छ, वाटर हुन्छ, एयर हुन्छ है जनरली। अब यसको अझै यो डायग्राम, यही डायग्राम हो है। यसलाई मैले यहाँ कपी गरेँ र यहाँ कपी गरेँ, त्यही हो होइन त? हेर्नुहोस् त, यो र यो सेम हो। यहाँ तल सोलिडको भोल्युम देखाउने अनि वाटरको एयरको, तल सोलिडको भोल्युम देखाउने वाटरको एयरको हो। ल यो डायग्राममा चाहिँ है, यो डायग्राममा यो लेफ्ट साइडपट्टि भोल्युम देखाउने, राइट साइडपट्टि मास देखाउने है। लेफ्ट साइडपट्टि भोल्युम, राइट साइडपट्टि मास देखाउने। हेर्नुहोस् त, यति पार्ट भनेको के हो? सोलिडको पार्ट, त्योभन्दा माथिको यति पार्ट वाटरको, त्योभन्दा माथि एयरको पार्ट है त। यो डायग्राम चाहिँ तपाईँहरूले पनि बनाउनु होला ल त कपीमा। एउटा यो डायग्राम बनाउनुहोस्, अर्को यो डायग्राम बनाउनुहोस्। ल सबैले बनाउनुहोस्, म एकछिन वेट गरेँ है त। दुईटा छुट्टा छुट्टै ठाउँमा बनाउनु होला। के गर्नुहोस् त, सिम्पल एउटा बट्टा बनाउने अनि बिचमा दुईटा लाइन तान्दिने। सबभन्दा तलको सोलिड, बिचको वाटर अनि माथिको एयर लेखिदिनु होला हो। सोलिड, वाटर र एयर भनेर लेख्नु होला हो। बनाउनु भयो? प्रदीपजीले किन स्किप गर्नुभएको छ भनेको छ? मैले स्किप गरेको भन्दा अहिलेको लागि स्किप हो है त। मैले सोइल क्लासिफिकेसन पढाउने नै छु, पहिला इम्पोर्टेन्ट कुराहरूमा फोकस गरौँ भनेर हो। पढ्नु नै पर्छ, त्यसबाट त्यति धेरै अब्जेक्टिभ क्वेसन नभेटेको हुनाले यो फेज डायग्रामबाट चाहिँ यति धेरै क्वेसन छन् कि त्यही भएर मैले तपाईँहरूलाई अलिक फोकस गर्न खोजेको है। र बुझ्न पनि सजिलो हुन्छ पहिला यिनीहरू पढेपछि। ल बनाउनु भयो? ल अब के गर्नुहोस् भन्ने, यो साइडमा लेफ्ट साइडमा के देख्नु हो त? भिएस लेखा दिएको छ नि। भीको अर्थ भोल्युम है त, भोल्युम अफ सोलिड। यति भनेको के हो? भोल्युम अफ सोलिड। र योभन्दा माथिको यति पार्ट भनेको के हो त? भोल्युम अफ वाटर। र त्योभन्दा माथिको यति पार्ट भनेको कति त? भिए, भोल्युम अफ एयर हो। र यो भोल्युम अफ एयर र भोल्युम वाटरको कम्बिनेसन चाहिँ के भयो त? भोल्युम अफ भोइड भयो हो। ल म तपाईँलाई सँगसँगै बनाएर देखाउने छु है त। ल क्यामेरा अपोजिट गर्ने कसरी रहेछ? मैले पनि बनाउँदै सँगै देखाउँ भनेर लागेको है त। स्टप के भयो ज्ञान सर? यो ड्रइङ बनाउनु लागि सर। ब्याक क्यामेरा गर्ने कसरी रहेछ मोबाइलको? यसबाट भएन है, यहाँ होला। यसबाट नहुँदोरहेछ, ल मैले अर्कोबाट गरेँ।
ज्ञान सर हजुर हजुर सर के भयो? ए होइन सर, मैले उहाँहरूलाई सँगसँगै ड्रइङ बनाउँदै पढाउनु खोजेको। मेरो व्हाइट पेपर आयो होला है साथीहरू, है त? ल, मैले जे जे ड्रइङ बनाउन जान्छु तपाईँहरूले पनि यहाँ बनाउँदै जानु होला है त आफ्नो पेपरमा। के गर्नुहोस् त, यस्तो डायग्राम बनाउनु है त, यस्तो बनाउनु। त्यसपछि यहाँ एउटा लाइन अनि अर्को लाइन यसरी तान्नु होला है।